So hello viewers, यो विशेष प्रस्तुति Kalimpong Television को special presentation मा we're very honored to have C.T.A.Tibetan, the president of the Tibetan government in exile, जसलाई Central Tibetan administration भएर पनि हामी चिन्छौँ, Dr. Lobsang Singh sir. नमस्कार सर. नमस्ते नमस्ते. समस्त कालिम्पोङ को पक्षबाट तपाईलाई विशेष वेलकम टु द शो. कालिम्पोङ टेलिभिजन भ्युअर सबलाई मेरो तर्फबाट नमस्ते र टाइसिदेलिक. सो यो कुराकानीलाई हामी सुरु गर्छौँ है सर. कालिम्पोङ टेलिभिजनको विशेष प्रस्तुति. इट्स अ स्मल प्लेस तर हामी तपाईलाई we've been following you as a fantastic icon of this part of the world, right? Thank you. We started with यो जर्नी तपाई कहाँ जन्मिनु भएको छ? हजुर, मेरो जन्म भयो यहाँबाट दार्जिलिङको बाटोमा. हजुर, लामाहट्टा बस्ती टिबेटन रेफ्युजी स्कुल दार्जिलिङ, CST त्यहाँ. CST and the St. Joseph कलेजमा चाहिँ क्लास 11-12. Then in Delhi University Hansraj College, then campus law center दिल्लीमै law, then Fulbright गरेर मास्टर डिग्री हार्वर्ड लॉ स्कुल, त्यहाँ डक्टर डिग्री गर्यो, त्यही काम गर्दै थियौ 2011 तक एज अ सिनियर फेलो. त्यहाँदेखि मेरो चुनौती भयो 2011 मा. त्यहाँदेखि फेरि भारत वापस आएर 10 साल अब एज अ सिक्योङ अर द प्रेसिडेन्ट अफ सेन्ट्रल टिबेट एडमिनिस्ट्रेसन गरेर अब उहाँ आएँ. कालिम्पोङमा चाहिँ मेरो वाइफ चाहिँ कालिम्पोङबाट हो. She's from here, right? हजुर, सेन्ट जोसेफ कन्भेन्टबाट. टिबेटन समुदायले त तपाईलाई राम्ररी चिन्छ. यो अलिक जर्नी भन्दिनुहोस्, लाइक हाउ वाज इट लाइक गोइङ फ्रम अ विलेज है, बस कुरा गर्नुभयो, दिल्ली जानुभयो, त्यही फाइनली टु द प्रेस्टिजियस हार्वर्ड है, जो हामीले सोच्नु पनि सक्दैनौँ. तपाईँले प्रतिनिधित्व यहाँको गर्नुभयो. हाउ हेज योर एक्सपिरियन्स जर्नी बिन? अब गाउँमा हुँदा त मैले भन्दै थिएँ सिक्किमको अनरेबल सीएम पनि भेट्नु भएको थियो. बिहान 2-3वटा जिप हुन्छ, ल्यान्ड रोभर हुन्छ, 7:30 8 बजीसम्म पक्रियो भने पक्रेन भने फेरि घर वापस दार्जिलिङ जानु छैन. कालिम्पोङ आउनुलाई त सिन्डिकेटको गाडीमा आयो भने पायो भने पाए, त्यो पनि झुन्डेर मात्रै होइन, नभए सिधै पाउँदैन हो. अब लामाहट्टा त मुला त फेमस छन्. फेरि सबसे मुला राम्रो चाहिँ लामाहट्टामा छ. त्यो चाहिँ तपाईँले पनि मान्नुपर्छ है. कालिम्पोङ टेलिभिजन सबले मान्नुहोस्, त्यो चाहिँ हो. त्यहाँदेखि अब त्यहाँ स्कुलमा टिबेट रेफ्युजी स्कुलमा जाँदा त के हो, हाम्रो दाल भात एभ्री डे फर डिनर, सब्जी छैन है, अलिक आलुको तरकारी मिल्यो भने त आमामा पिकनिक हो नि त हो. डल्ले खोर्सानी मिल्यो भने त पिकनिक हो. त्यस्तो हालतमा जेबमा पैसा छैन, रिङ हल सिनेमा मुभी नयाँ आउँछ हो, साथीले हेर्नु जान्छ, आएर क्या स्टोरी 3-4-5 बार भन्छ कि भनेपछि मलाई पुरा याद हुन्छ क्या. 4 साल बादमा पिक्चर देखेँ कि देखेको थाहा छैन. त्यसरी अब हुर्केको. त्यहाँदेखि अब मेरो घरमा पैसा दिदी थिएन. क्लास 12 को बादमा म सोचेँ कि म दार्जिलिङबाट दिल्ली युनिभर्सिटी जान्छु. अब घरमा पैसा छैन त्यति साह्रो. नेपालमा गएर नेपाल काठमाडौँ र दिल्लीको बिचमा म क्लास 12 हुँदा व्यापार गरेको. हजुर, अङ्कलबाट पैसा अलिक ल्यायो, नेबर पैसा ल्यायो, त्यहाँ बिचमा व्यापार गरेर आफ्नो फिस दिएको. त्यहाँदेखि मेहनत गरेर हंसराज पढ्यो. त्यहाँदेखि क्याम्पस ल सेन्टर त मेहनत चाहिँ पुरा गरेको. किनभने गाउँको केटा हो, 1 एकरको जमिन छ, 1-2 गाउँ गाई छ. अब फ्युचर त छैन नि. कल्चर सक भयो सर? एकदम कल्चर सक. तर मेरो मान्नु चाहिँ यो हो कि अब 10 साल 20 साल बादमा के हुन्छ भनेर सबैलाई थाहा हुँदैन. तर आफ्नो सामने के छ पढाइ, त्यो चाहिँ एकदम मेहनत गरेर गऱ्यो भने पुग्छ. त्यसो हर साल मेरो त्यही हो. क्लासमा म फर्स्ट लिन्छु. म चाहिँ हार्नुलाई चाहिँ अलिक मान्दैन कि फर्स्ट चाहिँ लिनैपर्छ. जे पनि आइ एम भेरी कम्पिटिटिभ द्याट वे, बट अल्सो भेरी हार्ड वर्किङ. मेहनत गर्छु. त्यसरी गएको. अन्त फर इक्जाम्पल क्याम्पस ल सेन्टरमा दिल्ली युनिभर्सिटी जाँदाखेरि अब मलाई थाहा छैन, हार्वर्ड सुनेको छैन है मलाई. त्यहाँदेखि एउटा केटा थियो, उसको पछि चाहिँ क्या सबै केटाहरू केटीहरू सबै उसको पछि लाग्दै थियो. मैले सोधेँ ऊ को हो यस्तो सबै उसको पछि लाग्छ. ऊ त चौधरी हो अरे. चौधरी को हो भनेको त प्रिन्स अफ द क्याम्पस. किन भन्दा यो त हार्वर्ड जाँदैछ अरे. अच्छा हार्वर्ड के हो भने त सबसे मशहूर हार्वर्ड लॉ स्कूल हो अरे हो.
त्यस्तो म पनि जानु पर्यो फेरि हार्वर्ड जानलाई के गर्नुपर्छ अब रिसर्च गर्यो मेहनत गर्यो त्यहाँ पुग्यो अब अन्तर्राष्ट्रिय इन्टरनेसनल स्टुडेन्ट सबै छ हो सबै छ त्यहाँनिर यस्तो हेर्दाखेरि कम्पिटिटिभ पुरा छ अब म दिनमा 12, 13, 14 घण्टा पढ्दै थियो त्यस्तो गरेर मेहनत गरेँ त्यसको मेरो अब स्टुडेन्ट्सहरूलाई एउटा एडभाइस चाहिँ त्यही छ कि अब स्मार्टफोनमा हेरेर म न्युयोर्क कहिले पुग्छ म बेल्जियम कहिले पुग्छ भनेर सपना देखेँ भने चाहिँ हुँदैन आफ्नो अगाडि जे छ के छ पढाइ गर्नुपर्छ मेहनत गर्नुपर्छ one step at a time इभल्भ चाहिँ त्यसरी हुनु पर्यो त्यसरी चाहिँ हुने भने चाहिँ मेहनत चाहिँ गर्नुपर्छ one and you have to be smart त्यसरी गऱ्यो भने चाहिँ जहाँ पनि पुग्न सक्छ जस्तै यो CST सेन्ट्रल स्कुल फर टिबेटन्सकै कुरा गर्दाखेरि अघि यहाँ सरहरूले पनि भन्नुहुँदै थियो यो इन्टरभ्यू लिनु अघि आई हेभ सम गुड टिबेटन फ्रेन्ड्स है जो बुद्धिस्ट लिटरेचर पढ्छन् सो उहाँले प्प्रश्न पठाए प्लिज काइन्डली पुट इट इन फ्रन्ट अफ द प्रेसिडेन्ट है अफकोर्स उहाँले भन्नु CST जुन चाहिँ अघि यहाँ कुरा गर्नुहुँदै थियो सो द्याट इज द गभर्मेन्ट अफ इन्डिया आई बिलिभ इज गोइङ टु ह्यान्ड इट ओभर टु द टिबेटन गभर्मेन्ट इन एक्जाइल र वर्तमान स्टेटस के छ यसको CST यसको स्टेटस के छ भने जति पनि हाम्रो CST स्कुल थियो सेटलमेन्ट्समा जति पनि थियो सबै CTA लाई टिबेटन एडमिनिस्ट्रेसनलाई ह्यान्डओभर गरिसक्यो अब CST 6 वटा छ CST दार्जिलिङ CST कालिम्पोङ CST मसुरी CST डलोसे सिमला अन्त हबपुर यो चाहिँ ह्यान्डओभर गर्नु राखेको छ यसको बाद जाँदैछ उनीहरूको पहिला एग्रिमेन्टमा के थियो भने बाई अप्रिल ह्यान्डओभर गर्छु भनेर अब 2 महिनामा अप्रिल हुन्छ त्यति बेला ह्यान्डओभर गर्नुको हाम्रो अहिले पनि विश्वास छ कोसिस गर्दैछु आज हस्तान्तरण ह्यान्डओभर भएपछि व्हाट डिफरेन्सेस वुड बी देयर very clearly अब यो if I be too frank it will be critical but if you look at the result of all the schools that's being handed over to us उसको पढाइ छ नि क्लास 10 क्लास 12 हो the middle school high school को रिजल्ट एकदमै राम्रो so we outperform them also by and large our Tibetan community को literacy rate हो 94% India literacy 94% our pass percentage class 10 12 say 99% if anyone gets less than 95% we think that school is very bad so that way education is concerned we have done quite well it's not being communal or critical of some of the community it was meant for the Tibetans CST है त किन अब CST मा जी Tibetan students अहिले कम्ती भएर non Tibetan students basis this is not अब communal कुरा त होइन but practically कुरा what could be the reasons the reason is very simple actually the number of students हाम्रो Tibetans हो कम हुँदै गयो त्यसकारणले अब स्कुलमा क्यापेसिटी छ क्यापेसिटी अनुसार अब स्टुडेन्ट्सलाई एडमिसन दिनु पर्यो त्यसकारणले अब टिबेटन स्टुडेन्ट छैन भने त अब लोकल स्टुडेन्ट्सहरूलाई अब एडमिसन दिनु पर्छ पहिला एउटा कोटा थियो 10% भनेर पहिला थियो त्यो सेन्ट्रल गभर्मेन्टको अफिसियल्सहरू हो अरू लोकलमा पनि उनीहरू दिन्थे अब 10% मा बढेर अब ज्यादा भएको छ टिबेटन समुदायकै विद्यार्थीहरू नट कमिङ है त्यसको किन कारण होला मेबी अब त्यही त नम्बर अफ स्टुडेन्ट्स हेभ डिक्रिज ओभरअल डिक्रिज गरेको छ त्यसकारण टिबेटन सेटलमेन्ट्समा जित्दै पनि हाम्रो स्कुल छ त्यहाँ चाहिँ स्टुडेन्ट्स टिबेटन स्टुडेन्ट्स चाहिँ आई थिङ्क 90+% छ द क्वेसन हेज टु कम फ्रम टिबेटन कम्युनिटीबाट पनि आई हेभ गुड फ्रेन्ड्स है जस्तै उहाँहरूले भन्दै थियो अब युथ्स अफ कालिम्पोङ अब टिबेटन युथ्सहरू अलिकति गुनासो छ अरे सेन्ट्रल Tibetan administrationसँग because your focus seems to be towards South India basically so they feel like there is a solid gap communication between the Central Tibetan administration र Kalimpong so यो चाहिँ के अलिक क्ल्यारिफिकेसन अब यो चाहिँ के अब हामी म्युचुअली we have to agree कि म्युचुअल बोथ साइड्सको फल्ट छ पहिला थियो होला फोकस सेन्ट्रल साउथ इन्डियामा हो भनेर अब म त कालिम्पोङ दार्जिलिङको हुर्केको केटा हो
म अब सेन्ट्रल टिबेट एडमिनिस्ट्रेसनको प्रेसिडेन्ट भइसक्यो भने अब सेन्ट्रल टिबेट एडमिनिस्ट्रेसनले कालिम्पोङ र दार्जिलिङ गान्तोकको मान्छेलाई डिस्क्रिमिनेट गर्छ हो भने त म प्रेसिडेन्ट हुनु सक्दैन नि त हैन म भइसक्यो उहाँको चाहिँ गुनासो के छ त्यस कारणले अब आई अन्डरस्ट्यान्ड दुई साइड अब हाम्रो सिन्स आई टुक ओभर इन 2011 फर एक्जाम्पल टिबेट टिभी है Tibet.net is broadcast in English, in Nepali also, in Hindi also. Abu, you're supposed to watch the news. If you watch the news, everything is informed. Now, there was one issue. Paile ke thiyo bhane Central Tibet Administration ko staff member, permanent staff, full-time गर्ने भने requirement was RC, ra green book चाहिँ छ. So many people in Darjeeling, Kalimpong, Gantok don't have RC. Okay. So now I have removed that. Not me, Public Service Commission, we removed that. So anyone from this area, they want to work for C.T.A., they can apply for job and they are eligible. Now you have to be qualified, but you're eligible. That's all. And there was another also issue कि यहाँ को ज़्यादा students हरु English school बनो के private school जान्छ. तर हाम्रो CTA को scholarship many years ago was required that you must have class 12 को Tibetan language को certificate degree चाहिन्छ. त्यही पनि अब change गरिसक्यो. Now what we require is class 10 को अनि Tibetan को standard छ भने you are eligible for scholarship. So for example scholarship we have opened up, employment we have opened up. Welfare, anything, if you're poor, sick, opened up. If you're doing business, summer business or winter business, loans are opened up. So everything is open. Okay. Now you have to be informed. You must take the next step to watch Tibet TV every week and Tibet.net, every day. It's everything is broadcast. Updated by runs, sir. Updated by runs. Everything is broadcast and everything is transparent. So you secure in sense of the Tibetan samudayama more or less you थाहा छ since this is going to Kalimpong र सेक्योङको कन्सेप्ट जुन चाहिँ त भोट कसरी हुन्छ जस्तै अन्त फेरि यहाँ पनि एउटा क्वेसन जोडिहाल्छु 8 वटा उम्मेदवारबाट सुरु भएर सायद इट्स सर्ट लिस्टेड दुईटा जस्तो भइसक्यो है सर उहाँले भन्नु हुँदै थियो कि फेरि आई ब्रिङ दिस मेसेज अन देयर बिहाफ है कि यो सेक्योङमा जितेर जाने एउटा उम्मेदवारहरू जो छन् नि चुनावको बेला आउँछ है आएर त्यही हराउँछ अरे क्या सर सो यु डोन्ट मेक फ्रिक्वेन्ट भिजिट्स भन्ने पनि त्यो पनि कनेक्टिभिटी लुज भएको जस्तो है सो कुड यु काइन्डली त्यो अलिकति खुला गरिदिनुहोस् लाइक अब सिक्योङको टिबेटन्स आर स्क्याटर्ड इन 30 countries अन्त अमेरिकामा 30 states हुँदाखेरि now if you imagine even Prime Minister of India for example in one country कतिवटा स्टेट र कतिवटा डिस्ट्रिक्टमा घुम्छ भिजिट गर्छ त सिक्योङ त अब 30 countries इन द वर्ल्ड सबमा भिजिट गर्नुपर्छ त्यस कारणले अब त्यो त अब उयो हुन्छ अब त्यस कारणले त्यसको डिफिकल्टी छ फर एक्जाम्पल अहिले म यहाँ आएको छु म दिस इज माई थ्याङ्क यू भिजिट है अब म गान्तोकबाट कालिम्पोङ राभाङला गएँ हिजो गान्तोक थियो आज राभाङला गएँ यहाँ आयो भोलि दार्जिलिङ जाँदैछ अहिले कम्प्लेन सुरु भइसक्यो दार्जिलिङमा 2 दिन के नबसेको हैन म त यहाँ त्यहाँ जन्मेको त्यहाँ आधी दिन मात्रै भएर कम्प्लेन अब मिरिकहरू छ खरसाङहरू छ सबले भन्दैछ हाम्रो जग्गामा त आउँदैन हो अब त्यस्तो गरेर गयो भने कति जग्गामा आउन सक्छ कति जग्गामा आउन सक्दैन त्यसकारण यो त इश्यू हुन्छ तर भाबिनी मोस्ट इम्पोर्टेन्ट थिङ visit is one thing but is Sikyong doing a good job in Dharamsala teche ho I know one thing is to visit other thing Sikyong ko job che main chi political ho is he advocating Tibetan cause in the international platform हैन त अमेरिकामा गएर युरोपमा गएर जर्मनी गएर एडभोकेट गर्छ गर्दैन मिडियामा प्रेजेन्स छ कि छैन हाम्रो टिबेटन कज कति समयमा गयो हाम्रो टिबेटन इश्यू इन्डियामा भएर इन्टरनेशनल कहाँ पुग्यो त्यही चाहिँ स्ट्यान्डर्ड त्यही चाहिँ बार गरेर मेजर राम्रो भिजिट गर्नु पर्दै वर्ष भने त सबसे सुविस्ता हो नि त आफ्नो जग्गामा गएर भिजिट मात्रै गरे हो बाँकी काम छोड्दियो भने त भएन नि त अब भिजिट गरे भने के हुन्छ
हामीले यो चाहिन्छ भन्छ स्कलरशिप यो चाहिन्छ फेरि फन्ड रेजिङ त बाहिर जानुपर्छ हो फेरि बाहिर नगए नि हुँदैन फर इक्जाम्पल न्युयोर्कमा करिब कमसे कम 10,000 टिबेटन्स छ इफ यु कम्पेयर विथ एनी सेटलमेन्ट द्याट्स द लार्जेस्ट वान न्युयोर्कमा जानुपर्छ मिनिसोटा त्यहाँ पनि टिबेटन छ नि त त्यसकारण अब सिक्योङको रोल एकदम कम्प्लेक्स र डिफिकल्ट भइसक्यो म यहाँ अब 14 दिनमा 12 जग्गा जाँदैछु म युरोपमा एक बार म 7 देश 11 र 13 दिनमा घुमेको मतलब आई डोन्ट लाइक टु बी टुरिस्ट हैन जहाँ गएन काम गर्न गइहाल्छु म त्यस कारणले अब फ्युचरमा सिक्योङको त्यही इस्यु हुन्छ सबै जग्गामा जानु सक्दैन तर त्यहाँ बसेर पनि द ग्लोबल प्लेटफर्म तपाईले त्यही चाहिँ मेजर गरे भने उले काम चाहिँ गर्दैछ गर्दैन टिबेट टिभी हेर्नुहोस् टिबेट न्यूज हेर्नुहोस् त्यहाँ उ सिक्योङले पोलिटिकल काम गर्दैछ हामीलाई जो चाहिन्छ त्यही पाए भने उसको काम त गरे नि त हामीलाई कालिम्पोङबाट भोट गर्दा यहाँ चाहिँ तिमी 10 बार आउनुपर्छ है भने भोट त गरेको छैन भोट चाहिँ के गर्नुपर्छ तिमी जाऊ तिब्बतको इस्युलाई इन्टरनेसनल प्लेटफर्ममा अन्त जहाँ पनि हो राम्ररी एडभोकेट गर्नु भनेर भोट गरेको कि कालिम्पोङमा 10 बार आउनुपर्छ भनेर भोट गरेको अब त्यो चाहिँ अब पहिला नै भन्नुपर्छ नि त होइन अब त्यस कारणले 10 बार आउनुपर्छ भने ऊ 10 बार आउनुपर्छ होइन अब त्यही त अब इट्स भेरी डिफिकल्ट एन्ड इट्स दि अनलाइक any president or prime minister they have one country to visit Sikyong has 5 continents to visit This is the pandemic sense yo mahamari sankraman the virus is still on right new variants or ayo so यसमा त असुविधा भएन सर इलेक्सन गर्नु पेन्डेमिक मा for example I went to US twice for the Tibet Policy Support Act bill को लागि है so altogether October November IL7 I changed 24 planes so that means I went to 24 times to different airports हैन अब यहाँ पनि हिजो पक्योङ एयरपोर्टमा आको त्यसकारणले मलाई अमेरिका जाँदा पनि भन्दैछ के पागल भयो क्या हो यहाँ यस्तो पेन्डेमिक हामी घरबाट काम गर्दैछु बाहिर जानु पनि सब्जी किन्नु पनि जानु सक्दैन हो किन आको भन्छ मैले चाहिँ के भने अब तिब्बतमा हो एक प्रोटेस्ट गरे भने एकजना एउटा आन्दोलन गरे भने 99% चान्स के हुन्छ उ प्रिजन जान्छ टर्चर गर्छ मार पनि दिन्छ 99% है हर रिसेन्टली तेन्जिङमा कसले पिटेर मारे नि त हैन प्रिजनमा हैन अब 99% चान्स मर्छ अब पेन्डेमिकले मलाई इन्फेक्सन कोभिड-19 इन्फेक्टेड भयो भने मलाई त 99% चान्स सर्भाइभल छ नि त म सर आई विल सर्भाइभ हैन सो इफ आई हेभ 99% चान्स अफ सर्भाइभल इन Tibetans in Tibet I have 99% chance of getting tortured and killed. Why should I be scared of this COVID-19? As a human being, as a father, I should be. You know, my wife छ, मेरो केटी छ, के हुन्ला भनेर. As a political leader, के न उनीहरु जान दिँदैछ. मेरो जानलाई परवाह गरेर म त अब COVID-19 को कारणले म त घरमा बस्छु, कालिम्पोङ आउँदिन हो, म त कहाँ पनि जान्दिन भने त सबसे सुविस्ता हो नि त. COVID-19 as a political leader is an excuse. You are a political leader, people elected you, you are supposed to do your job, and you should. You get infected, what? So what? Millions get infected and millions get cured. So it's not a big issue. Having said that, I don't want to be responsible for infecting others, you know. That's why I tested yesterday before we from Delhi. So I've tested 17 times. So far, touch wood, is all negative. But you have to be careful, you have to be smart, maintain your thing. But then you have to go on doing your job. So then Dr. Lobsang Singh, the Honorable President of the C.T.A. Central Tibetan Administration, Kalimpong ma yaunu huncha. Yo अलिकति serious thing अलिकति later गर्दै है सर. We just go on. त्यसै पेन्डेमिकको कुरा अहिले गर्दाखेरि तपाईलाई अब जस्तै different countries मा जानु भयो. यहाँ पनि आउनु भयो. So how will things change in the new normal for all of us? That the COVID-19 is here to stay for some time. It will be like any other flu or HIV or any of the major diseases, you know. So it's here to stay. So that we must accept. So this year also it will not be normal. For example, Indian government has declared that they are going to vaccinate 300 million people by August. That means 1 billion will be left.
So by the time you vaccinate 1 billion, it will be 1 year. So you have to go through the round again. So in America, everywhere. So it's here to stay. So that's a fact. We have to accept. And then now, what has happened is that now, we can say 19th century was, dominated by chemistry, and the 20th was dominated by physics. Now 21st century will be dominated by biology. That's true. Right? So health will be number one issue, environment will be number one issue, and the COVID-19 pandemic will be part of new normal. So there will be different variant and the different biological diseases coming up. At the same time, so this is a new reality. So before, we focus quite a bit on technology, right? So before that, we focused quite a bit on war. Now I think war machinery. Now I think biology and health will be major issues. So which is a good thing if we take opportunity and utilize it well. Then globally it will be very good. You've been for the Tibetan cause, afno parampara tradition lai agi badaउँदै so पढ्दै अब इन्टरभ्यु पनि हेर्दै अहिले त सजिलो छ हैन so every Wednesday I think you wear a traditional dress yes. So त्यो कारण के हो सर तपाईको every Wednesday? Yes, in Tibet I think for several years before I got elected there was a movement called White Wednesday, Lakar. Okay. So the concept was it's more like a civil disobedience movement. It was more like think Tibetan, do Tibetan, eat Tibetan, and wear Tibetan. So I started wearing Tibetan dress every Wednesday in solidarity with Tibetans inside Tibet. Okay. So you wear Tibetan. When you wear, you have to make a conscious effort. I'm wearing Tibetan shirt, Tibetan. People see you, you also wear it. And the material aspect, the clothes also affects your emotions and psychology, and you start thinking, So you eat Tibetan, and you do think, you think Tibetan, and you do something Tibetan. So that makes you Tibetan conscious, So that asserts and consolidates your Tibetan identity. This currently. Tibetan symbolic, like through wearing the traditional dress, how much I love my culture, my people. Of course. And then, you're losing, everywhere you're losing, in Darjeeling area also. For example, in Dharamsala, there are many thousands of Nepalese. So I get invited. Malai bolaउँछ अन्त उनीहरुको फंक्सनमा अन्त एउटा रिक्वेस्ट के आउँछ भने मेरो अब नेपाली मेरो राम्रो उति छैन नि त नेपालीमा भाषण दिनु किन भन्दाखेरि यंगर जेनेरेसनले अब नेपाली पढ्नु त छोड अब बोल्नु सक्दैन तिमीले एउटा नेपालीमा भाषा दिए भने यंगर जेनेरेसन अलिक इन्स्पायर हुन्छ भनेर नि ती भाषा कसरी हराउँछ भने पहिला पढाउनु भुल्छ पढाउन किन भुल्छ भने नेपाली भनेर टिबेटनको कल्चरल भ्यालुजमा उनको इन्ट्रेस्ट हराउँछ इन्ट्रेस्ट किन हराउँछ भने हर दिन हर हप्ता याद दिलाउने छैन त्यसकारणले अब ट्रेडिसनल ड्रेस पहन्नु थाल्यो भने अटोमेटिकली सवाल उठ्छ नि त यो के हो भनेर हो यो यस्तो हो भने उलाई इन्ट्रेस्ट आयो उठेस ओ म टिबेटन रहेछ म टिबेटन भाषा सिक्नु पर्छ म टिबेटन भ्यालु सिक्नु पर्यो टिबेटन हिस्ट्री सिक्नु पर्यो भनेर टिबेटननेस त्यसकारण हुन्छ सो कपडा दिन लेखेर ल्याएर पढाइ दिन लेखेर भाषा दिन लेखेर सोच सबै कनेक्टेड छ. You still do it, sir, every Wednesday? Of course. I try to continue. I try to do the best I can. So tomorrow, I just spoke Brabangulama, Boli Ben, then I'll wear my traditional dress. Okay. So it has become fashion also now. Afno Gorkha लाग्छ that ultimately, your culture is your identity. So ultimately, you come back home. Ultimately, your values, your culture, your tradition is closest to you. Correct. It's closest to you, no matter what. अब जति पनि modern, international, म त सबै घुमेको नि त अन्तमा आफ्नो घर जस्तो छैन.
आफ्नो घरको खाना जस्तो छैन आफ्नो कल्चर ट्रेडिसन जस्तो कहाँ पनि छैन you can try of course you become to some extent for example I spent 16 years in America you can be Americanized to some extent what I try to do is you learn the best part of every culture but be yourself and be proud of who you are correct that's your migrations and the younger generation अनि यहाँ कुरा हुँदै थियो अमेरिका जाने अब वेस्टमै जाने abroad जाने यो चाहिँ किन होला why they don't stay back and is it a good thing now we're going to stop it or see the question is it's not on a solid foundation हामी तिब्बत हाम्रो देश हारेर चीनले कब्जा गरेर भारतमा आको इन्डियामा अब इन्डियाबाट एब्रोड जाँदा हामीले त्यही हो नि त यो त हाम्रो देश तिब्बत हो तिब्बतबाट यहाँ आयो फेरि अर्को देशमा गएको सो फर अस यो छोडेर भनेर चाहिँ के घर त तिब्बत हो नि त छोडेको केही पनि छोडेको छैन अब माइग्रेसन प्याटर्न त त्यही हो गाउँबाट जान्छ टाउनबाट जान्छ शहरबाट जान्छ बाहिर फर एक्जाम्पल इन अमेरिका आई थिङ्क मोर देन 2 million are Indians इन्डियाबाट गएको the best and the brightest also go there. So the migration pattern is same. Tibetans are here for employment, for other reasons they go. So that's a fact. Now, how can we make them preserve their Tibetan culture, identity in America and Europe, and how can we make them come back and serve? That's more important. Now, how can we strengthen the movement? That's currently our 550 vision. Tibet core banera, Tibetans from abroad, they can come and work and they can volunteer. So you have to come with programs, and we have weekend schools where we teach Tibetan language and culture, even in America. Kati wahako youth harule, they read and write and speak better Tibetan than some Tibetans in India. So it's a fact. So and then if you look at the plus side, so Tibetan movement has gone global, correct. Mainly because Tibetans all over the world are actively participating in Tibetan movement. That's currently so you have to weigh pluses and minuses, and increase pluses and decrease minuses. So Tibetan diaspora has taken the Tibetan cause as an international forum, so positive side. So how would you look at China in terms of an expansionist nation? 1959 the expansion strategy. You've spoken on many forums. No, the Chinese expansionist strategy, it's in their DNA. Look at how the China as an empire was formed. It was many parts of many kingdoms. The southern China, so expansion is so if you watch any of the old Chinese documentaries or movies, if you read any books, the greatest asset of an emperor was not the cabinet minister, but the strategies. Sun Tzu ko kitab sani. He was a great strategist, So the emperors always value strategies. Strategies to expand the empire. So it's in their DNA. They always wanted to expand. So when they wanted to occupy Tibet and Mongolia and Xinjiang and other areas, so it was the expansionist design, So after they occupied Tibet, now it has become famous or popular. They said, Mao Zedong, other Chinese leaders said, Tibet te hatheli ho. अब 5 only को पछि लाग्नु पर्छ हैन लद्दाख हो नेपाल हो भुटान हो अरुणाचल हो सिक्किम हो 5 only पछि लाग्नु पर्छ भनेर 1950s मा भनिसकेको हैन सो यहाँ दोकलामा जो इन्सिडेन्ट भयो अब गलवानमा भयो हैन these are all part of China's strategy expansionist design declared in 1950s हामीले त अब 60 सालमा भनेको कसले सुन्दैन अब फेरि दोकलाम भयो दोकलाम किन भयो भन्छौ गलवान किन भयो भने तिब्बत कब्जा हुँदा त्यतिबेला सोचे कि अब तिब्बत चीनलाई दिए भने हामीलाई छोड्छ भनेर हो that was naive अब छोड्दैन त उनले भने तिब्बत त हतिली पाम हो now we come after 5 years they are coming so doklam bhayo and then I also said in Delhi television ma bhaneko and doklam bhayo भने all the experts are भन्दैछ doklam ma यो भयो मैले एक वर्ष अगाडि उठाएको
डोकलाम भनेर वर्ड छ नि यसको मतलब के हो थाहा छ थाहा छैन एक्सपर्ट चाहिँ पुरै छ डोकलाम इन टिबेटन वर्ड डोलाम means road हो थोकलाम means difficult road डोकलाम means nomadic road अब तिमी मिलिट्री हो हैन मिलिट्री कन्फ्रन्टेसन हुनु वाला छ अब तिमीलाई यो डोलाम हो कि थोकलाम हो कि डोकलाम हो थाहा भएन भने इट कुड बी अ ट्याक्टिकल डिजास्टर हैन त्यसकारणले अब यो डोकलाम हो भन्ने भने चाहिँ एउटा ढोक्पा एउटा नोम्याड चाहिने रास्ता देखाउ मलाई हैन यो थोकलाम हो भने डिफिकल्ट रोड जानु हुँदैन हैन यो ढोलाम हो भने त यहाँ मिलिट्री जानु हुँदैन उता रोड आउँछ नि त हो त्यसकारणले अब सबले ढोकलाम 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 भन्छ ओ शब्दको मालुम छैन त्यसकारणले मैले भनेको अब तिब्बत कब्जा भइसकेर इन्डिया पेड द बिगेस्ट प्राइस उतै बेला चिपिन शागापा हु स्टेड हियर इन कालिम्पोङ हैन हाम्रो फाइनान्स सेक्रेटरी थियो ओ फाइनान्स मिनिस्टर थियो उनले त्यति बेला लेखेको 1950s मा इन्डियन गभर्नमेन्टलाई अहिले इन्डियाको तर्फबाट सिर्फ 75 सिपाही छ बोर्डर गार्ड गर्नु 75 ओन्ली 75 हाम्रो तर्फबाट त 75 भन्दा कम्ती छ only can you imagine 2500 square 2500 long kilometers of land the border ma only 75 हो अब कालिम्पोङको पुलिस पनि त्यो भन्दा ज्यादा छ हैन अब त्यस्तो तिब्बत र भारत बीचमा यस्तो विश्वास थियो हैन हामी चाहिँदैन भिजा चाहिँदैन व्यापारको लागि इधर कालिम्पोङ त फेमस थियो नि त मशहुर थियो यहाँ कति व्यापार तिब्बत जान्थ्यो तिब्बतको कति व्यापार यहाँ आउँथ्यो हैन अब कहाँ छ अब क्यान यू गो यहाँबाट जानु दिँदैन नि त हैन रोकेको छ अब अल द डिफिकल्टिज हैन ती डिफिकल्टिज कम्प्लेक्सिटिज किन भयो तिब्बत कब्जा भइसकेर भारतले सोचे अब तिब्बत दिए भने त हामीलाई त छोड्छ अहिले पनि छोडेको छैन त्यसकारणले एक्सपेन्सन इज डिजाइन अहिले पनि छ पहिला पनि थियो फ्युचरमा पनि हुन्छ अब इन्ट्रुजन सिक्किममा मात्र हैन नेपालमा पनि हुँदैछ अरुणाचलमा पनि हुन्छ लद्दाखमा हुन्छ इन्ट्रुजन एन्ड एक्सपेन्सन इज डिजाइन इज द डीएनए हुन्छै हुन्छ तो नाउ इफ यु वान्ट टु काउन्टर दिस the issue is Tibet. You solve the issue of Tibet, you solve it. त्यसकारणले I appeared in a bit of news media May June मा आउँ है त्यसकारण त्यहाँ हामीलाई एउटा सवाल पुछ्यो चीनको सेना यहाँ ढोकलामा किन आएको मैले भने तिमीले खुद भन्छ चीन भारतको सीमा हो भन्छ है तो तिमीले चीनको के रे सेनालाई सोधे भने यहाँ किन आएको भने तिमीले खुद यो चीनको सीमा हो भन्छ मेरो सीमामा आएको भन्ने त तिमी हो भन्छ हैन त्यसैले तिमीले पहिला सीमा भनेको कारणले उ आयो हामीले भन्छ कि हैन नदीको उस तरफ भनेको नि त यो पहाडको उस तरफ भनेको अब पहाड र नदीको बीचमा अब चर्चा जान्दैछ हैन खास दौरमा 2.5 million square kilometers of land. मतलब 2/3 of India is already territory थियो तिब्बतको अब दिइसक्यो अब एउटा नदी र पहाडको बीचमा अब चर्चा जान्दैछ त्यसकारणले अब सबै यो कारण छ नि पोलिटिकली नै भएको कारणले अहिले पनि त्यही हो त्यसकारणले unless you have Tibetan studies program unless you understand Tibetan culture Tibetan values Tibetan territory Tibetan history you won't be able to defeat China you won't be so if you really want to understand China you must know Tibet and Tibetan people and Tibetan studies China त्यही भन्नुहुन्छ सरले है हजुर so your question level so how far do you think did your current government reach towards the goal of achieving freedom or some sort of autonomy for Tibet His Holiness himself has endorsed genuine autonomy genuine autonomy you pani ali bhanne sir do you hope we must keep our hope alive so that is our cause and we should always believe that yes we will get our genuine autonomy based on middle way approach भनेर विश्वास राख्नु पर्छ. For example, recently what American government did was finally acknowledge Central Tibetan Administration formally. C.T.A.Tibetan office pani. Now Tibet Policy and Support Act is a law in America. US Congress passed it, President signed it. It's a law. So America is formally,
acknowledging Central Tibetan administration and my office also Sikyong and the Tibetan democracy, Tibet as an issue, Tibet as an environmental issue, Tibet as a religious freedom issue, Tibet ma consulate open गर्नुपर्छ भने सबै. So who would have thought this would happen, but it happened. So similarly, one should always believe that genuine autonomy will be granted to Tibetans. In Tibet. त्यो compromise को त्यसमा हुँदैन सर. Compromise त हो. किन हो भने अब हामी नन भाइलेन्स अहिंसा विश्वास गर्छ. अहिंसा विश्वास गरे भने त बात गरेर आप सल्भ गर्नु पर्यो. बात गरेर सल्भ गर्दाखेरि उसको को इश्यूज के रहेछ. उले भन्छ सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटी त एकदम हामीले नेगोसिएट गर्दैन भनेर चाहिँ वन चाइना पोलिसी भनेर चाहिँ एकदम उनको uncompromising standards. So परम्परावन दलाई लामाजीले भने ठिकै छ त्यो हो भने हामीले जेन्युइन अटोनोमी दिनुहोस्. हाम्रो कल्चर हो, हाम्रो आइडेन्टिटी हो, हाम्रो इकोनोमी एडमिनिस्ट्रेसन हो, सबै हामीले गर्छौं. तो हामीले अब अरु सोभरेन चाइनाको सोभरेन्टीलाई च्यालेन्ज गर्दिन. दिए भने जेन्युइन अटोनोमी दिए भने च्यालेन्ज गर्दिन भने त कम्प्रोमाइज हो. यो ब्रोडर स्पेक्ट्रममा हेर्दा we have not heard the sentiments of those Tibetans who actually wanted complete freedom. No, those who want complete independence, they can pursue. I mean, central government ko the policy ho. If you want to, you go convince the world, you go convince India and convince China. If you succeed, you prove it. So we are not saying don't advocate independence to anyone. No, we are not telling them. This is our policy. Our policy is based on decades-long reality and experience of His Holiness Dalai Lama. This currently. So if there's a choice, Malay, there's no one is giving you that choice. See, international politics, President Trump, so Joe Biden and Kamala Harris are taking over America as president, right? So how would the Tibetan cause still retain its momentum? Do you see any changes? Yes, now we have a law, Tibetan Policy Support Act. So whoever becomes president, it's important, but they have to implement the Tibetan Policy Support Act. It's a law in America. So they have to support the Tibet issue. That's number one. Number two, Tibet issues, Republican ho ya Democrat ho, has always been a bipartisan issue. Sable support garcha. Number three, President Joe Biden himself said when he was candidate, mo Parampawan Dalai Lama ji se meeting garchu, Tibetans la support garchu, Chinese officials jo human rights violation garcha Tibet ma unalai sanction garchu bhanera President Joe Biden jab candidate hundaina declare गरिसकेको. Recently उनीहरुको foreign minister or secretary of state Tony Blinken le formally Losar greeting issue गर्यो. Formally उनले तिब्बत पनि भन्छ, Tibetan पनि भन्छ, Dalai Lama पनि भन्छ, सबै meaning I think कुन चाहिँ देशको foreign minister ले लोसार greeting दिएको छ. Tony Blinken ले दियो. मतलब Joe Biden is continuing to support Tibet. That's very clear. I'm very confident. I handle this. So it doesn't matter whether Republican or Democrat, they will support Tibet. So your interview go अब अन्तिम phase मा हामी छौं हैन सर. लोकल अलिक कुरा पनि गर्दाखेरि RTY Congress जुन चाहिँ youth छ यहाँको है. RTYC र RTWA association छ है. हजुर. They are working for Tibetan cause, culture देखि लिएर सबै गर्छ. तर जस्तै Central Tibetan administration ले what kind of support अघि त्यो पनि कुरा राख्दिनुहोस् भन्नुहुन्थ्यो. What kind of support would you give them? पहिला हामीले यो चाहिँ डिफरेन्शिएट गरेको छौं. मेरो एडमिनिस्ट्रेसन हैन पहिल्यै दिने. NGO हो, गभर्नमेन्ट हो. NGO लाई गभर्नमेन्टले NGO लाई इन्टरफियर गर्दैन. किनभने के मिसयुज हुन्छ भनेर. NGO भनेर NGO इन्डिपेन्डेन्टली अटोनोमसली फंक्सन गर्नुपर्छ हैन. त्यसकारणले गभर्नमेन्ट हो. अब सपोर्ट गरिसक्यो भने सपोर्ट अब कन्डिसनल सपोर्ट पनि हुन सक्छ. भोलिपर्सि पोलिटिकल सपोर्ट पनि हुन सक्छ. अब लोकल NGOs हरु सबै पोलिटिसाइज भएर हैन मिसयुज पनि गर्न सक्छ. त्यसकारणले म भन्दा अगाडि नै स्ट्यान्ड लिइसकेको थिए कि NGO हो हामी. तर अब सपोर्ट चाहिन्छ भने हैन
हामीले फर एक्जाम्पल वुमन इम्पावरमेन्ट इस्युमा टिबेटन वुमेन्स एसोसिएसनसँगै काम गर्छ यो चाहिँ नन पोलिटिकल हो वुमन इम्पावरमेन्टसँगै हो काम गर्छ सो प्रोजेक्ट बाई प्रोजेक्ट काम गर्न सक्छ तर पोलिटिकली हामी इन्टरफियर गर्दैन भनेर चाहिँ यो चाहिँ डिस्टिङसन चाहिँ बनाएको छ सो टु फर द सेक अफ एनजिओस होइन उनीहरूको लागि नै या फेरि गभर्मेन्ट हुँदा त गभर्मेन्टलाई त पुरा रिसोर्सेस छ नि त सपोर्ट अब कोहीले सपोर्ट गर्छ इन्डिपेन्डेन्टली गरिदिन्छ अनकन्डिसनल कोहीले फेरि कन्डिसनल पनि गर्नु सक्छ फेरि पोलिटिसाइज पनि गर्नु सक्छ त्यस कारण मिसयुज पनि हुनसक्छ त्यस कारण फर इक्जाम्पल एनजिओको टिबेटन युथ कङ्ग्रेसको जेनरल बडी मिटिङ हो जहाँ उनीहरूले एम्स अब्जेक्टिभ रेजोल्युसन राख्छ त्यहाँ सिक्योङ जाँदैन किनभने मैले स्पिच दिएर मेरो प्रेजेन्सले उनीहरूको एनजिओको एम्स अब्जेक्टिभ्समा इन्फ्लुएन्स हुन्छ भनेर क्या त्यस कारणले हामी इभेन्ट्स त्यस्तो मेजर इभेन्ट्समा पार्टिसिपेट गर्दैन So your tenure as Sekyong is going to end in May 2021, right? A post-retirement bonus from this. Hazur. How will you be working for the Tibetan cause? That's for sure. I'm a Tibetan. You know, I'm proud to be born as a Tibetan. Till I die, I will work for the cause of Tibet. That's my duty. Every Tibetan's duty. You know, you are born a Tibetan. You have no choice. You are born now. And there's a Tibetan cause. Tibet is under occupation. Tibetans in Tibet are suffering, and you have responsibility of being born and brought up in free country to work for the cause. So when you die peacefully. If you don't, work for the cause, when you die, you might say, personally I did something, but for cause you didn't do anything, right? So that's why there's a Tibetan saying, even dog, even animals, right? They come and they live their life, right? So that as a human being, you have better mental capacity, capabilities. So you should do more than just live a life, So, that's what we expected. So, Abu Tibetan bhaisagyo भने हाम्रो यो त ड्युटी हो नि त Tibetan cause-को लागि कर्तव्य हो हजुर Anyways, Dr. Brent, special thanks on behalf of not only Kalimpong Television, but the people of Kalimpong, Dr. Lobsang Singh, thank you. The Honorable President of C.T.A. So thank you so much for visiting Kalimpong, and best wishes for whatever you do in life. Thank you very much. Thanks so much. Thank you.